धिक्कार होस्। कुनै पनि देशको सेनाले संविधानका धारामा के लेखेको छ भनेर हेरेर बस्ने कुरा हुँदैन। संविधानका पाना पल्टाएर सेनाले आफ्नो कदम चाल्ने अवस्था हुँदैन। देश गम्भीर दुर्घटनातर्फ जान थाल्यो भने नेपाली सेनाले सिंहदरबारमा कुन बेला जनताले बम विस्फोट गर्लान् र मैले हस्तक्षेप गरूला भनेर पर्खिन्न। आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री केपी ओलीले केन्द्रीय कमिटीको बैठक सकिँदै गर्दा बैठकमा उपस्थित केन्द्रीय सदस्यहरू बीचमा सर्वोच्च अदालतको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फैसला आए लगत्तै कुनै असाधारण स्टेप लिने जानकारी गराउनु भएको कुरा सञ्चार माध्यमहरूमा सुनिएको छ। सर्वत्र चासो भइरहेको विषय हो यो। प्रधानमन्त्री केपी ओलीले कुनै न कुनै असाधारण कदम चाल्ने सम्भावना छ। नेकपा एमालेका विभाजित माधव पक्ष र माओवादी केन्द्रका नेताहरू पनि यो सवालमा सशंकित हुनुहुन्छ। केपी ओलीले कुनै असाधारण कदम चाल्न सक्छन् भन्ने कुरामा। त्यसैले यो सम्भावनालाई उहाँले आफै उद्घोष गरिसक्नु भएको छ। यो पक्षतर्फ गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। केपी ओली जति बेला सामान्य संकटमा परिरहेको देखिन्छ त्यो बेला केपी ओलीले प्रचण्डको निवासमा पनि दौडधुप गर्नुभयो, वामदेव गौतमको निवासमा पनि दौडधुप गर्नुभयो, माधव नेपालजीको निवासमा पनि दौडधुप गर्नुभएको हो। तर कसैका ढोकामा जाँदा पनि समस्या समाधानको बाटो नदेखेर उल्टै आफू विरुद्धको अविश्वास प्रस्तावको तयारी भइरहेको संकेत पाएपछि प्रधानमन्त्री केपी ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यो सबैलाई जानकारी भएको कुरा हो। कुनै पनि बेला केपी ओलीले जो प्रयास गर्नुभएको छ, महाधिवेशनबाट निर्वाचित अध्यक्ष, सांसदहरूबाट संसदीय दलको नेतामा निर्वाचित संसदीय दलको नेता र प्रतिनिधि सभामा निर्वाचित प्रधानमन्त्री भएको नाताले उहाँले 5 वर्षसम्म स्थिर सरकार चलाउन पाउने सबैको बुझाइ थियो। प्रचण्डजी र केपी ओलीजी बीचमा आन्तरिक रूपमा के सहमति भयो अथवा के सहमति भएको थियो भन्ने बारेमा बाहिर अरूलाई जानकारी हुने कुरा भएन। आधा समय दुवैजनाले आलो पालो गरेर प्रधानमन्त्री चलाउने भन्ने उहाँहरू बीचको सहमति स्वयं प्रचण्डले उल्लङ्घन गरेर अथवा त्यसलाई अर्को सहमतिमा ल्याउनु भएको थियो, जो सार्वजनिक भयो। सार्वजनिक भएपछि सबैले जानकारी पाउने विषय रह्यो। त्यो भनेको 5 वर्षसम्म प्रधानमन्त्रीमा केपी ओलीको निरन्तरता, आफू पार्टीको अध्यक्ष, स्वाभाविक रूपमा उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो। उहाँलाई कार्यकारी अध्यक्षको रूपमा केपी ओलीले दिएर मात्र पाउने होइन, उहाँले काम गरेर पनि पाउने कुरा हुन्थ्यो। अध्यक्षको हैसियतले केवल कुर्सीमा बसेर निर्णयहरू आफ्नो पक्षमा गराएर मात्र अध्यक्ष कार्यकारी बन्ने कुरा हुँदैन। पार्टीको अध्यक्ष कार्यकारी बन्नलाई पार्टीका गतिविधिहरू परिचालित हुनुपर्छ। पार्टीका गतिविधिहरू पार्टी कार्यालयबाट परिचालन गर्नुभन्दा प्रचण्डले के गर्नुभयो त भनेपछि जहिले पनि बालुवाटारको फन्को लगाउने मात्रै गर्नुभयो।
समस्या सृजना भएको त्यहीबाट हो। अहिले परिस्थिति धेरै परिवर्तन भइसकेको छ। दोस्रो पटक फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावनातर्फ देश गइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने प्रधानमन्त्री केपी ओलीको कदम असाधारण हुने भन्ने जो सन्देश आयो, यो सन्देशले असाधारण के कदम हुन सक्छ त भन्ने कुरातर्फ सबैले ध्यान पुर्याउन जरुरी छ। सबैभन्दा पहिला नेकपा एमालेको नेतृत्व पंक्ति सचेत बन्न जरुरी छ। जब संकटमा पर्छ नेतृत्व, राजनीतिक नेतृत्व, शक्तिमा पुगेको नेतृत्व जब संकटमा पर्छ त्यति बेला कुनै पनि दुर्घटनामा देश जान सक्ने सम्भावना हुन्छ। केपी ओलीले भारतीय गुप्तचर प्रमुख गोयलसँग बालुवाटारमा भेटघाट गरेको प्रसङ्गले सबैलाई झस्काएको छ। उहाँले यो कुरा सार्वजनिक गर्नुभएको छैन। गुप्तचर प्रमुखसँग एउटा त उहाँको भेटघाटको पोर्टफोलियो मिल्दैन, अर्को कुरा समय मिल्दैन, अर्को कुरा भेटघाट पछिका प्रतिनिधि सभा विघटन लगायतका गतिविधिहरू जो देखा परिरहेका छन् र देशको राजनीतिक स्थिरतामा अवरोध आएर नितान्त अस्थिरतातर्फ देश धकेलिएको छ र सर्वत्र सन्तास पैदा भइरहेको छ। यसले पनि संकेत गर्दछ कि गोयलसँगको भेटघाट प्रधानमन्त्रीको स्वाभाविक थिएन, स्वाभाविक मान्न सकिँदैन। त यो विषयमा कमसेकम प्रधानमन्त्री केपी ओलीले सार्वजनिक रूपमै यदि गलत नेपालको अहित हुने गरी भारत पक्षबाट कुनै प्रस्ताव आएको छ भने त्यो सार्वजनिक गरिदिने हो भनेपछि नेपाली जनताको व्यापक समर्थन प्रधानमन्त्री केपी ओलीको पक्षमा हुनेछ। तर केपी ओलीको दूरदर्शिता यसमा भइरहेको छैन। कुनै राम्रो प्रस्ताव भारत पक्षबाट आएको भए केपी ओलीले सार्वजनिक गरिसक्नुहुन्थ्यो। यसमा कुनै हामीले दुविधा गर्नुपर्ने अवस्था छैन। केपी ओलीलाई कुनै न कुनै अप्रिय प्रस्ताव आएको छ, अस्वाभाविक प्रस्ताव आएको छ र त्यो प्रस्तावमा उहाँ घिसारिन बाध्य भइरहनु भएको कारणले गर्दाखेरि यस्ता गतिविधि भइरहेका छन् भनेर अनुमान गर्न सकिने प्रशस्त कारणहरू छन्। घटनाक्रमहरूले त्यो संकेत गरिरहेका छन्। यी सबै परिस्थितिहरूलाई मध्यनजर गरेर पार्टी भित्रको पंक्तिले पनि प्रधानमन्त्री केपी ओलीलाई बलियो बनाउनतर्फ प्रयास गर्नुपर्छ। सत्ता सहकार्यमा चलेको माओवादी केन्द्रको नेतृत्वले पनि यो विषयमा सावधानीपूर्वक हेर्नु जरुरी हुन्छ र प्रमुख प्रतिपक्षी दलले पनि यो गम्भीर सवालमा ध्यान दिन जरुरी छ। संकट प्रधानमन्त्री माथि मात्र होइन, उहाँमाथि आइरहेको संकटले सम्पूर्ण रूपमा सबै राजनीतिक दलहरूलाई संकटमा पुर्याउँदैछ। यहाँको सम्पूर्ण सुरक्षा संयन्त्रलाई संकटमा पुर्याउँदैछ। यो विषयवस्तुतर्फ पनि जान जरुरी छ। एक्का रहोस्, कुनै पनि देशको सेनाले संविधानका धारामा के लेखेको छ भनेर हेरेर बस्ने कुरा हुँदैन। संविधानका पाना पल्टाएर सेनाले आफ्नो कदम चाल्ने अवस्था हुँदैन। देश गम्भीर दुर्घटनातर्फ जान थाल्यो भने नेपाली सेनाले सिंहदरबारमा कुन बेला जनताले बम विस्फोट गर्लान् र मैले हस्तक्षेप गरूँला भनेर पर्खिन्न। यो गम्भीरतातर्फ ध्यान दिन जरुरी छ। नेपाली सेनाले संविधानलाई भन्दा देशलाई महत्त्व दिन्छ, देशलाई महत्त्व दिनुपर्छ भन्ने मान्यता नेपाली जनताले पनि राख्दछन् र नेपाली जनताको त्यो खालको दबाव अहिले नेपाली सेनामाथि परिरहेको छ। नेपाली सेनाले संविधानलाई उछिनेर अगाडि बढ्न बाध्यता हुन्छ यदि देश दुर्घटनामा पर्न थाल्यो भने। देशलाई दुर्घटनाबाट बचाउँ, सबै सचेत बनौँ, राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, गम्भीरता साथ तपाईहरू आपसमा बसेर छलफल गर्नुहोस्, देशको हितमा र जनताको हितमा निर्णय लिनुहोस्
आजलाई यति मात्र। धन्यवाद।